On the basis of counting, noun can be divided into two categories: countable noun and uncountable noun. The noun that can be counted, that is countable noun. The noun that cannot be counted, uncountable noun. नाउन गणना गर्नेका आधारमा नाउनलाई दुई भागमा बाँड्न सकिन्छ: काउन्टेबल गन्न सकिने, अनकाउन्टेबल गन्न नसकिने। काउन्टेबल नाउन, द नाउन that we can count is countable noun. The countable noun has singular as well as plural form. जुन नाउनलाई हामी गन्न सक्छौं 1 2 3 4 भनेर 1 2 3 भनेर गन्न सक्छौं त्यो काउन्टेबल नाउन। जुन नाउनलाई हामी गन्न सक्दैनौं त्यो अनकाउन्टेबल नाउन हुन्छ। अहिले हामी काउन्टेबल नाउनमा छौं। जुन नाउनलाई गन्न सक्छौं 1 2 3 4 भनेर गन्न सक्छौं त्यो काउन्टेबल नाउन हो। एन्ड देन द काउन्टेबल नाउन हैज सिंगुलर एज वेल एज प्लुरल फर्म। यसको दुईटै फर्म हुन्छ, यसको सिंगुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। फर एक्जाम्पल, टेबल एउटा टेबल, टेबल्स टेबलहरु, बोय एउटा बोय, बोयज केटाहरु, फ्रेन्ड एउटा फ्रेन्ड, फ्रेन्ड्स, गर्ल एउटा गर्ल, GIRLS गर्ल्स, टीचर टीचर्स, मेन मेन, चाइल्ड चिल्ड्रेन, डक डक्स डक डग्स डग्स, हाउस हाउसेस। So countable noun can be changed into plural. Countable noun लाई singular noun बाट plural noun बनाइन्छ। countable noun singular लाई कसरी plural बनाइन्छ भन्ने भिडियो भाग 3 मा आइसकेको छ, त्यसलाई हेर्नु होला। Note, common and collective nouns are countable noun. The countable noun मा को पर्छन् भने common noun र collective noun. A common noun, name of common object. Singular countable noun ले के लिँदो रहेछ? Indefinite article and definite article दुईटै। Singular countable noun ले मात्र लिन्छ भने हैन, noun ले countable noun ले indefinite article पनि लिन्छ, definite article पनि लिन्छ, दुईटै लिन्छ। Common and collective nouns are countable nouns जो मैले अघि नै भनिहालेँ। Common noun र collective noun countable noun हुन् भने यहाँ तल countable noun को रहेछ, common noun को रहेछ। common noun टेबल, टेबल common noun भन्नाबित्तिकै त्यस्तो नाउन, त्यस्तो वस्तु जो त्यस्तै विशेषता भएको अन्य ठाउँमा पनि पाइन्छ, त्यस्तोलाई भन्छ common noun। टेबल, cow, student, book, copy, pen। collective noun यो पनि countable noun मा पर्छ। collective noun crowd of people, crowd, team, swarm, यिनीहरू collective noun। crowds of people, team of players, swarm of bees, school of whales जोलाई हामीले प्रिभियस पार्ट थर्ड मा हामीले यो पार्ट थर्ड फर्स्ट मै पढ्यौं के नाउन को टाइप्स अफ थर्ड सेकेन्ड मा, भाग 2 मा चाहिँ टाइप्स अफ नाउन पढ्यौं हामीले। त्यसपछि अब अनकाउन्टेबल नाउन। नाउ लेट्स मुभ टु द अनकाउन्टेबल नाउन। जुन नाउनलाई गन्न सक्दैनौ त्यो अनकाउन्टेबल नाउन हो। द नाउन दैट कैन नॉट बी काउन्टेड इज अनकाउन्टेबल नाउन। द अनकाउन्टेबल नाउन हैज अ सिंगुलर फर्म ओन्ली। जहिले पनि अनकाउन्टेबल नाउन सिंगुलर मात्रै हुन्छ, यसको प्लुरल हुँदैन। त्यसैले अनकाउन्टेबल नाउन सब्जेक्ट आएको छ भने भर्ब पनि सिंगुलर राख्नु पर्छ। फर एक्जाम्पल, लिक्विड जति सबै अनकाउन्टेबल नाउनमा पर्छ। लिक्विड भनेको तरल पदार्थ, लिक्विड लिक्विड तरल पदार्थ, वाटर, ओइल, पेट्रोल पानी, तेल, पेट्रोल भनेको पेट्रोल, डिजेल, केरोसिन जे जति छ त्यो सबै लिक्विड जति तरल पदार्थ सबै अनकाउन्टेबल नाउन हो। सोलिड थिङ, सोलिड थिङ्स ठोस वस्तुमा जस्तै राइस, राइसलाई हामीले न भातलाई गर्न सक्छौं न चामललाई गर्न सक्छौं। स्यान्ड बालुवालाई पनि गर्न सक्दैनौं, वुड भन्नाले काठलाई पनि गर्न सक्दैनौं, ब्रेड रोटीलाई पनि गर्न सक्दैनौं। लगेज एन्ड ब्यागेज, लगेज गुन्टागान्टी भन्छ, लगेज ब्यागेज भनेको गुन्टागान्टी साना साना कुम्ला हुन्छ नि त्यसलाई लगेज एन्ड ब्यागेज साना साना
हाम्रो सामानलाई भन्छ लगेज भनेको सामान हो ब्यागेज भने पनि सामान हो तर सानो सानो सामानलाई लगेज ब्यागेज भन्छ सामान यसलाई पनि गर्न सक्दैनौँ पेपरलाई पनि यो अनकाउन्टेबल नाउनमा राखिन्छ क्लोथ भनेको कपडा लगाउने लुगा नभएर क्लोथ भनेको कपडा त्यसलाई पनि अनकाउन्टेबल नाउनमा राखिन्छ र यी सबै के भयो त मेटेरियल नाउन सबै केमा पर्छन् अनकाउन्टेबल नाउनमा पर्छन् सोलिड थिङ्समा पर्यो मटेरियल नाउन एन्ड कन्सेप्ट अनकाउन्टेबल नाउनमा पर्ने के रहेछ कन्सेप्ट अर्को आयो कन्सेप्ट यो भनेको एब्स्ट्र्याक्ट नाउन हो स्ट्रेन्थ बल लभ माया एडभाइस सल्लाह न्यूज समाचार म्युजिक सङ्गीत लिटरेचर साहित्य ब्युटी सुन्दर हेट्रेड घृणा यो सुन्दरता घृणा यी एब्स्ट्र्याक्ट नाउन्स हुन् यिनलाई पनि हामीले गर्न सक्दैनौँ यिनीहरू पनि के हुने भए सिङ्गुलर नाउन हुने भए सो अब लास्टमा यो abstract noun, material noun and proper noun are uncountable. यति बुझिराख्नु पर्यो abstract noun लाई material noun लाई र proper तीनटा noun पाँचवटा मध्ये दुईटा countable मा पर्यो कुनमा पर्यो त countable मा कुन पर्यो common noun and collective noun they are countable noun and remaining abstract noun material noun and proper noun they are uncountable noun so they do not have a plural form यिनीहरुको plural form पनि हुँदैन they are always singular types of noun भित्रको यहाँ proper noun छ common noun छ collective noun material noun abstract noun छ यिनीहरु मध्ये को पर्यो त proper noun कुन टाइपमा पर्यो countable मा पर्यो uncountable proper noun uncountable मा पर्छ जुन noun को plural form हुँदैन त्यो uncountable noun हुन्छ proper noun को plural form हुँदैन हरिज भन्दैन नेपाल्स भन्दैनौ कमन नाउन को प्लुरल फर्म हुन्छ यो काउन्टेबल हो कलेक्टिभ नाउन पनि के हो काउन्टेबल हो मटेरियल नाउन के हो अनकाउन्टेबल हो एब्स्ट्र्याक्ट नाउन के हो अनकाउन्टेबल हो जुन यो ग्रीन इंक लगाएको छ टाइप्स अफ नाउनमा यिनीहरु अनकाउन्टेबल ब्ल्याक इंक लगाएका यिनीहरु काउन्टेबल नाउन हुन् मटेरियल नाउन वाटर केरोसिन वुड एब्स्ट्र्याक्ट नाउन लभ स्ट्रेन्थ हेट्रेड ब्युटी these are the noun which we cannot count